दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा हार्दिक स्वागत छ। म पुष्पा केसी। दर्शकवृन्द, नेपाल लाइभको समय संवादमा हामी विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्व र विषयका साथमा निरन्तर उपस्थित हुँदै आएका छौं। नेपाल कम्युनिस्ट पार्टी नेकपाले केही समय अघि विभिन्न विभागको नेतृत्व टुङ्गो लगायो। केही विभागले काम गरिरहेको देखिन्छ भने केहीको नामै सुनिदैन। गठन हुने बेलाको एउटा चर्चित विभाग थियो प्रचार विभाग। सोही विभागका उपप्रमुख सूर्य थापा आजको नेपाल लाइभको समय संवादमा हुनुहुन्छ। थापासँग हामी सो विभागका काम, पार्टीका पछिल्ला गतिविधि तथा अन्य समसामयिक विषयमा केन्द्रित भएर आज कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ नेपाल लाइभको समय संवादमा। सन्चै हुनुहुन्छ? ठिक छ। प्रचार विभागको उपप्रमुख हुनुभएको छ। कस्ता कस्ता काम भइराखेका छन्? जति बेला चाहिँ यो गठनको चरणमा निकै चर्चामा पनि थियो, अहिले के काम भइराखेका छन्? समग्रमा पार्टीले पार्टी सञ्चालनसँग सम्बन्धित केही विभागहरूको व्यवस्था गरेका छ। प्रचार, विदेश, सङ्गठन, स्कुल, आर्थिक मामला, राज्य व्यवस्था जस्ता विभागहरू पार्टी सञ्चालनसँग प्रत्यक्ष सम्बन्धित विभागहरूका रूपमा रहेका छन्। र हाम्रो विगतको अभ्यासदेखि नै यीमध्ये पनि दैनन्दिन काममा अलिक बढी जोडिने विभागका रूपमा प्रचार विभाग रहँदै आएको छ। यसले समग्र प्रचार क्षेत्रको कामको संयोजन गर्ने, नीति निर्माणको तहमा पार्टी सेन्ट्रल कमिटीलाई फिडब्याक दिने, पार्टीलाई खास गरी सञ्चार मैत्री भएर चल्नका निम्ति वातावरण निर्माण गर्ने, सञ्चारकर्मीहरूसँग राम्रो सम्बन्ध कायम गर्ने र समग्रमा पार्टीलाई जनताको बीचमा सञ्चारकर्मीहरू, सञ्चार माध्यमहरू मार्फत राम्रो सम्प्रेषणका निम्ति चाहिँ त्यो इमेजका साथ प्रस्तुत गर्ने, यी कामहरूमा प्रचार विभाग क्रियाशील हुने हो। अहिले त हाम्रो भर्खर विभागको प्रमुख र उपप्रमुखको कार्यविभाजन पार्टीले चाहिँ सेन्ट्रल कमिटीबाट तय गर्यो। हामीलाई कमरेड नारायण काजी श्रेष्ठलाई प्रमुख र मलाई उपप्रमुखका रूपमा जिम्मेवारी दिएको छ। हामीले जिम्मेवारी ग्रहण गरेका छौँ। पुरानो टिमले हामीलाई हस्तान्तरण गरेको छ। अब विभाग गठन, खास गरी पार्टीको नियमावलीले निर्दिष्ट गरेका 9वटा कामहरू जुन छन्, ती कामहरूमा आधारित भएर हामीले योजनाबद्ध रूपमा काम गर्ने भनेका छौँ। हामीले 46-47 सालदेखि पूर्ववर्ती नेकपा एमाले र पूर्ववर्ती नेकपा माओवादी केन्द्र, तत्कालीन एकता केन्द्र नेकपा माओवादी, नेकपा माओवादी हुँदै विकसित धारा, दुवै धारका प्रचार विभाग सम्हालेका नेताहरूलाई आमन्त्रित गरेर खास गरी त्यो जिम्मेवारी हस्तान्तरण कार्यक्रम, जिम्मेवारी ग्रहण गरिरहँदा हामीले त्यो छलफल, व्यवस्थित छलफल गरेका छौँ। उहाँहरूका सुझावहरू लिएका छौँ। त्यस आधारमा हामीले योजना बनाइसकेपछि त्यो योजनालाई पार्टीको सचिवालयले, पार्टीको सम्बन्धित निकायले अनुमोदन गरिसकेपछि हामीले कामलाई व्यवस्थित गर्छौँ। भनेपछि अहिलेसम्म जिम्मेवारी ग्रहण गर्ने मात्रै काम भएको छ। जिम्मेवारी ग्रहण र त्योसँग सम्बन्धित दैनन्दिन ठोकिने कामहरू, दैनन्दिन जोडिने कामहरूका सन्दर्भमा हामी अब सक्रिय नै छौँ। त्यसलाई योजनाबद्ध फर्मेटमा अझै लैजान बाँकी छ। विभागलाई पूर्णता दिने बारे कतिको छलफल भइराखेको छ? कहिलेसम्म चाहिँ विभागमा चाहिँ जम्मा 35 सदस्य विभाग हुने व्यवस्था छ। त्यसमध्ये अब एक खालको भागभण्डा, एक खालको हिस्सा बाँडफाँडको कुरा पनि छ। त्यसमा पूर्ववर्ती एमालेको तर्फबाट 20 जना र पूर्ववर्ती माओवादी केन्द्रको तर्फबाट 15 जना गरी 35 जनाको विभाग बनाउने भन्ने कुरा छ। हामीले सबै क्षेत्रमा क्रियाशील, सबै विधामा एक्सपर्टिज र अभ्यास दुवै हासिल गरेका, प्रचार क्षेत्रको काममा प्रत्यक्ष जोडिएका, लामो अनुभव भएका, पार्टी भावना राम्रो भएका र पार्टीलाई अप्ठ्यारो पर्दा राम्रो ढङ्गले, सृजनशील ढङ्गले जनताको बीचमा राम्रो छविका साथ प्रस्तुत गर्न सक्ने, नीतिगत तहमा काम गर्ने योग्यता भएका व्यक्तिहरूका बारेमा छलफल गर्ने क्रम अगाडि बढाउँदैछौँ। यो चाहिँ एकैचोटि प्रचार विभागको मात्रै हुन्न, अरू विभागहरू गठन सँगसँगै यो प्रक्रिया पनि अगाडि बढ्छ। प्रधानमन्त्रीज्यूले पनि भनिराख्नु भएको छ कि सरकारका राम्रा कामलाई चाहिँ जनतामाझ पुर्याउन सकिएन, पुर्याइएन भनेर
भनिराख्नु भएको छ, जनतामा भ्रम फैलाइयो भनिराख्नु भएको छ। यो भनिरहँदाखेरि यसलाई चिर्न प्रचार विभागको रणनीति के हुन सक्छ कि यो गठन भएपछि मात्रै कि तय हुन्छ यो रणनीति पनि? हामीले अरू योजनाहरू त प्रचार विभागको पूर्ण कमिटी, त्यो विभागको पूर्णतापछि नै अरू रणनीतिक कार्यक्रमिक योजनाबद्ध कामहरूका बारेमा छलफल गरौँला भनेका छौँ। सरकारका कामहरूलाई जनताको बीचमा पुर्याउने भन्दा पनि पार्टीले समग्र योजना बनाइसकेपछि प्रचार विभागले पार्टीको त्यो चाहिँ योजनाको एउटा हिस्साका रूपमा, अंशका रूपमा अरू पूरक योजनाहरू बनाउनु पर्यो भने, प्रचार क्षेत्रको छुट्टै योजना बनाउनु पर्यो भने अगाडि बढाउने हो। म चाहिँ के भन्न चाहन्छु भने सरकारका कामलाई एकीकृत रूपमा पार्टीले बोक्नुपर्छ, ब्याकिङ गर्नुपर्छ। सरकारका कामलाई जनताका बीचमा लैजान प्रचार विभागको योजनाले मात्र पुग्दैन, सिङ्गो पार्टीको योजना चाहिन्छ। अध्यक्षदेखि केन्द्रीय कमिटी सिङ्गोले सरकारका कामलाई काँधमा बोकेर, शिरमा बोकेर हिँड्ने परिस्थिति सिर्जना गरिनुपर्छ। त्यसका निम्ति के गर्नुपर्छ भन्ने यहाँलाई लाग्न सक्छ, प्रश्न त्यस्तो पनि होला। हामी चाहिँ पार्टी एकतापछि बैठक बसेका छैनौँ, केन्द्रीय कमिटीको, स्थायी कमिटीको बैठक बसेका छैन। सचिवालयका बैठकहरू निकै धेरै भएका छन्, झन्डै 3 दर्जन पुग्न लागे। ती बैठकहरू मूलतः केही सरकार सञ्चालनसँग सम्बन्धित र बढी पार्टी एकतासँग सम्बन्धित रहेका छन्। पार्टी एकताको काम 99% सकिए पनि अझै 1% बाँकी छ भनेको केन्द्रीय निकायहरूको एकता, केही प्रवासका कमिटीहरूको एकताको काम बाँकी छ। त्यो काम पनि सम्पन्न गरिसकेपछि सरकारको पनि यो अवधिको, विगत अवधिको कामको वस्तुनिष्ठ समीक्षा गर्ने, पार्टी एकीकरण र एकताको प्रक्रियाको चाहिँ बारेमा पनि समीक्षात्मक प्रतिवेदन सहित पार्टीले एकीकृत प्रतिवेदनका साथ आवश्यक बैठकहरू गर्नुपर्ने, ती बैठकहरूले समीक्षाहरू गर्नुपर्ने, एउटै निष्कर्ष निकाल्नुपर्ने, साझा धारणा, साझा निष्कर्ष निर्माण गर्नुपर्ने र त्यो निष्कर्षका आधारमा खुद्रा रूपमा होइन, एकमुष्ट रूपमा पार्टी केन्द्रीय कमिटीले सरकारका कामहरूलाई चाहिँ जनताको बीचमा स्थापित गर्ने एउटा अभियान सञ्चालन गर्ने। त्यो अभियानसँग पार्टीका सबै नेता, कार्यकर्ता, कमिटी र त्यसरी जनताको बीचमा पुगेर सरकारका राम्रा कामहरूलाई जनताको बीचमा स्थापित गर्ने, जनताको तहमा रहेका आलोचनाहरूलाई पनि ठिक ढङ्गले पार्टीसम्म ल्याउने, यो दुवै प्रक्रियालाई हामीले अगाडि बढाउनुपर्छ। त्यसो भएर यो कुनै एउटा विभाग, कुनै एउटा नेता, कुनै एउटा विशेषको मात्रै नभएर प्रधानमन्त्रीज्यूले भने जस्तो सजिलो छैन कार्यकर्ताहरूलाई पनि सरकारका काम एकदम सही कुरो। प्रधानमन्त्रीज्यूले भन्नुभएको जनताका बीचमा लैजान सकिएको छैन भनेर उहाँले गर्नुभएको रियलाइजेसन ठिक छ। त्यो चाहिँ सरकार लैजानुस् भनेर पनि निर्देशन, लैजानुस् भन्ने निर्देशनको प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीका रूपमा, पार्टी अध्यक्षका रूपमा सबै नेता कार्यकर्तालाई भन्ने भाषा त त्यही नै हो। तर पार्टीको संस्थागत, कमिटीगत प्रणालीबाट भनिने भाषाले चाहिँ सिङ्गो पार्टीको संरचनालाई एक ढिक्का पार्छ, एउटै निष्कर्षमा पुर्याउँछ, सोचाइहरूमा, दृष्टिकोणहरूमा एकरूपता ल्याउँछ। कहीँ चाहिँ पूर्व पश्चिम फर्किएका धारणाहरू छन् भने पनि तिनलाई चाहिँ एकताबद्ध गर्छ। प्रधानमन्त्रीज्यूको निर्देशन त्यो कमिटी प्रणालीबाट चाहिँ आउँछ भन्ने मलाई लाग्छ। प्रधानमन्त्रीज्यू र विशेष गरी शीर्ष नेतृत्व, अझ भनौँ अध्यक्ष द्वयले नचाहेसम्म यी सरकारका कामलाई प्रभावकारी रूपमा चाहिँ उहाँहरूले चाहनुभएकै छ, जनताको बीचमा लैजानुपर्छ, लैजाने कुरा हो भन्ने उहाँहरूले नचाहने कुरै भएन, दुवैले चाहनुभएको छ। तर चाहिँ केन्द्रीय कमिटीको बैठक बस्ने भनेपछि त्यो रातारात त बस्दैन। झन्डै 453 जना केन्द्रीय सदस्यहरूलाई जम्मा गरेर अलि ठुलै ठाउँमा अलि छलफलको पनि एउटा प्रक्रिया निर्धारण गरेर सबैले बोल्ने खालको हो भने त धेरै समय लाग्छ। त्यो पनि छोटो अवधिमा गरिनुपर्ने चाहिँ बहसलाई केन्द्रित गरेर
त्यसलाई व्यवस्थित गर्नुपर्छ। त्यसका निम्ति सचिवालयदेखि थाई कमिटीदेखि लिडरसिपदेखि चाहिँ पार्टीका सुल्झिएका सोचाइहरू दृष्टिकोणहरू कार्यक्रमहरू व्याख्याहरू आउनु पर्यो नि त, त्यो ढङ्गको समीक्षा आउनु पर्यो। त्यसो भएर केन्द्रीय कमिटीसम्म आइपुग्दा अलि घनीभूत रूपमा छलफल गरेर प्रधानमन्त्रीज्यूले राख्नुभएको अपेक्षा पनि त्यो केन्द्रीय कमिटीको ढोका भएर चाहिँ जनताको बिचमा जानु पर्यो। अरू नेता कार्यकर्ताहरूका आलोचना गुनासोहरू सुझावहरू पनि त्यो ढोका भएर जानु पर्यो। त्यसका निम्ति चाहिँ बैठक 7-10 दिन बैठक बस्नुपर्ने पनि हुनसक्छ, अथवा 4-5 दिनमै सक्ने पनि हुनसक्छ। व्यवस्थापन कौशल देखाउँदा यो काम गरिसकेपछि जानुपर्छ। त्यतिन्जेलसम्ममा एकताका सबै काम सक्ने। तलदेखि आएका बैठकहरूका निष्कर्षहरू चाहिँ संश्लेषित हुँदै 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 केन्द्रीय कमिटीमा आइपुग्दा अलिकति टाइम लागे पनि त्यसले चाहिँ एउटा बाटो पक्रिन्छ भन्ने लाग्छ। त्यसो भएर यसलाई चाहिँ अलि सङ्क्रमण कालमा गुज्रियो हाम्रो बितेको 15-16 महिना। 15 महिनाको सङ्क्रमण कालको कुरा गर्नुभयो पार्टीभित्रको। यही समयमा जति पनि कुराकानी हुन्छ नेकपाका नेताहरूसँग, उहाँहरूसँग सधैँ एउटै प्रश्न चाहिँ प्रायलाई छुट्दैन कि थाई कमिटीको अथवा केन्द्रीय सदस्यको बैठकको विषयमा नेकपाभित्र के भइराखेको छ। आज पनि फेरि मैले यहाँलाई यही प्रश्न दोहोऱ्याए, के भइराखेको छ? सचिवालयले यो सबै प्रक्रिया पुर्याइसकेपछि त्यस आधारमा थाई कमिटीमा केही निर्णय गर्नुपर्ने प्रस्तावहरू सहित लैजान्छ। अनि केन्द्रीय कमिटीको बैठकको पनि योजनामा सचिवालय पार्टीको सचिवालय छ भन्ने मलाई लाग्छ। नेतृत्वले त्यस ढङ्गले सोचिरहेको छ। तर बिचमा अब चाहिँ कुनै त्यो ठोस प्रस्ताव बेगर एकताको काम सम्पूर्ण रूपमा नसकिउन्जेल अब चाहिँ के मनोदशाले काम गर्यो भने यो सकिसकेपछि बैठक गरौँला, सकिसकेपछि अभियानका साथ जाउँला भन्ने भयो। यो 99% पुग्दासम्म चाहिँ पार्टी पङ्क्तिमा कस्तो खालको प्रभाव परिराखेको देख्नुहुन्छ अहिलेसम्म? अब नढाँटी भन्दा यो सङ्क्रमणकाल लम्बिएका कारणले पार्टी एकताको बेलामा अझ गठबन्धनको बेलादेखि एकताको बेलासम्म जुन राप ताप ऊर्जा उत्साह थियो त्यो सेलाए जस्तो अलिअलि चिसो पानी खन्याए जस्तो अनुभूति चाहिँ भएकै छ। स्थानीय तहहरूको काम बेखबर जस्तो छ। तल स्थानीय पार्टी कमिटीहरू नहुँदा तिनले कसरी काम गरेका छन् त्यो पनि स्थिति बेखबर जस्तै छ। प्रदेश तहका कमिटीहरू बनेका छन्, ती बैठकहरू बस्न थालेपछि कामहरू अब व्यवस्थित हुँदै जान थालेका छन्। नत्र लामो समय झन्डै 1 वर्षभन्दा बढी पहिलो पटक काम गर्न थालेका प्रदेश कमिटी प्रदेश सरकारहरू प्रदेश सभाका कामहरू पनि चाहिँ बेखबर जस्तो भए। अब सङ्घीय तहमा केन्द्रीय तहका कामहरूमा पनि विभागहरूले आफ्नो क्षेत्रसँग सम्बन्धित भएर काम गर्न पाएनन्। त्यो रिक्तता रह्यो। त्यो रिक्तताले के भयो भने खाली ठाउँमा चाहिँ कुनै सानो आवाजको पनि ठुलो स्वर सुनिन्छ नि त। त्यो रिक्तताले चाहिँ आलोचनाको स्वर कहीँ ठुलो भए जस्तो यस्तो अनुभूति भएको छ। जब पार्टी कमिटी र नेताहरूका जिम्मेवारीहरू व्यवस्थित हुँदै अगाडि बढेका छन्, अब त्यो रिक्तताको शून्यताको सङ्क्रमणको लाभ उठाएर प्रहार गर्ने कुराहरूको प्रतिवाद हुन्छ। त्यसलाई व्यवस्थित गर्ने काम हुन्छ। 99% पुग्नु अघि नै नेकपाभित्र गुट विभाजनको चर्को पनि देखिन्छ, गुट विभाजन चर्को पनि देखिन्छ, अथवा यो देखाइएको हो त्यसरी प्रचार गरिएको हो अथवा यो साँच्चैको हो, यो यहाँले भनिदिनु होला। यसले एकतालाई कुन हदसम्म प्रभाव पार्ने देख्नुहुन्छ? नेताहरूका तहमा आफ्ना आफ्ना लाइक डिसलाइकका कुराहरू छन्, त्यो मैले लुकाएर पनि तपाईहरू पत्याउनुहुन्न। तिनले गुटगत अभ्यासको स्वरूप हासिल गर्ने कोसिस पनि गरेका छन्। नेता पिच्छे गुटगत अभ्यासका त्यस्ता चाहिँ शक्ति निर्माण र अभ्यासका कुराहरू पनि हुन खोजेका छन्। त्यसलाई पनि म चाहिँ लुकाउन उचित ठान्दिनँ। यति ठुलो पार्टीमा लाइक डिसलाइकका कुरा, सोचाइका भिन्नता, बैठकहरू नबसेका कारणले सोचाइहरू दृष्टिकोणहरू असरल्ल परेको अवस्थामा स्वाभाविक रूपमा चाहिँ भिन्नताहरू हुन्छन्। भिन्नताहरूले छुट्टा छुट्टै आकार लिन पनि खोज्छन्। त्यसैलाई मान्छेहरूले गुटको संज्ञा पनि दिन खोजेका छन्, समूहबन्दी मोर्चाबन्दी पनि हुन खोजेका छन्। अर्को वर्चस्वको मनसाय पनि कसैमा नहोला भन्न सकिन्न। यत्रो पार्टीमा वर्चस्व कसले कायम गर्ने भन्ने पनि त्यो वर्चस्वको मनोदशाले पनि काम भएका
हुन सक्छन्। यसलाई चाहिँ ढाकछोप गर्नुपर्ने म जरुरी ठान्दिनँ। तर मूल कुरा के हो भने यो दुईटा पार्टी हामी जन्मिनुभन्दा अगाडिदेखि नै दुईटा धारका रूपमा अगाडि बढेका यी दुईटा पार्टी किन एक ठाउँमा आए, कसको कारणले आए, के बाध्यताले आए, कुन विश्लेषणले आए, यो यत्तिकै चाहिँ यो टालाटुली बटुली जस्तो केटाकेटीको चाहिँ खेल जस्तो त यो एकता होइन। यसका निम्ति त त्यसमा विश्लेषणमा समानता, आवश्यकता र औचित्यमा चाहिँ समान धारणा, त्यसपछि यसले निर्वाह गर्ने भूमिकामा चाहिँ दुवैको एकै खालको चाहिँ एकरूप धारणा, यी सबै चिजहरू भएर र सर्वोपरि रूपमा जनताले एउटै धारणा भएका, एउटै विश्लेषण भएका, एउटै बाटो भएका, एउटै कार्यदिशा भएका दुईटा पार्टी आवश्यक छैन। दुईटा पार्टीहरू चाहिँ एकताबद्ध भएर चाहिँ सरकार पार्टी, देश सरकार पार्टी के अरे देश र पार्टी दुवैको नेतृत्व गर भनेर चाहिँ जुन अपेक्षा राखेका छन् यो मुख्य कुरा हो। पार्टी एकीकृत पार्टीमा पनि आफ्ना पूर्ववर्ती अभ्यास बानीहरू अनुसार आफ्ना आफ्ना समूह बनाएर चल्नुपर्ने पनि जरुरी छैन। अब हाम्रो प्रधानमन्त्री देखिएको छ, हाम्रो प्रधानमन्त्री, हाम्रो अध्यक्ष जो चाहिँ दुई चोटि प्रधानमन्त्री भइसक्नु भएको छ, भइरहनु भएको छ, उहाँहरूका निम्ति छुट्टा छुट्टै समूह बनाएर प्राप्त हुने के हो र? त्योभन्दा त मुख्य कुरो त यो पार्टी, यो सरकार राम्रो चलाएर देशलाई नयाँ आशाको सञ्चार गरेपछि फेरि यहाँ माथि नै पनि एउटा आरोप लाग्ने गरेको छ कि अर्का अध्यक्ष प्रचण्डमाथि निकै यो नकारात्मक अभिव्यक्तिहरू यहाँले दिइराख्नु भएको छ। त्यति सकारात्मक हुनुहुन्न भन्ने आरोप पनि यहाँ सकारात्मक र नकारात्मक होइन। मैले के भनेको छु भने विगततिर, अतीततिर फर्केर हामी अगाडि बढ्न सक्दैनौँ। अतीतका महिमा गान आवश्यक छैन। मैले पनि अतीतको महिमा गान गर्नु आवश्यक छैन, हाम्रो नेताहरूले पनि गर्नु आवश्यक छैन। अतीत जे भयो त्यसको सही मूल्याङ्कन गर्न पर्यो। यदि मूल्याङ्कन गर्नुपर्ने जरुरी छ भने औपचारिक प्रस्ताव ल्याएर गरे पनि भयो, नत्र अहिले गरिएका प्रस्तावमा पनि हाम्रो खास तात्विक भिन्नता छैन। म चाहिँ नेताहरूको सम्मान, सार्वजनिक शिष्टाचार, उहाँहरूको भूमिका प्रति सचेत संवेदनशील नै मान्छे हुँ। तर नेताहरू यही समाजकै प्रतिनिधि पात्र हो। उहाँहरू तरङ्गित हुनुहुन्छ बेला बेला। तरङ्गित हुँदाखेरि तरङ्ग सिर्जना गर्ने काम होइन, अहिलेका समस्याहरूको समाधान दिने काम हो। तपाईँको बोलीले कसैको चित्त दुखाउनु हुन्न। अर्को आन्दोलनको आवश्यकता छ भनेर पनि भर्खरै भन्नुभएको छ, त्यो पनि तरङ्ग सिर्जना गर्न खोज्नु। मैले भन्न खोजेको के हो भने अब 2/3 बहुमतको सरकार छ। पार्टी त्यो स्थानीय तह प्रदेशहरूदेखि केन्द्रसम्म 6वटा प्रदेश एउटा बाहेक सबै प्रदेश 400 स्थानीय तह केन्द्रीय सरकारमा 2/3 बहुमतको सरकार चलाइरहेको छ। यो बेला अर्को आन्दोलन के जरुरत छ? यो बेला त भोलि आन्दोलन गरे पनि, क्रान्ति गरे पनि राज्य सत्ता चलाउने योग्यता त यही लिडरसिपले देखाउने नै हो नि त। त्यसो भएको हुनाले सही ढङ्गले देशको नेतृत्व गर्नुपर्छ, तरङ्गित कुरा गर्न हुन्न भन्ने हो। अब फेरि कुरा के हो भने उहाँहरूलाई धेरै तरङ्गमा रमाउने, प्रचारमा रमाउने, आरोप प्रत्यारोपमा रमाउने स्थितिबाट पनि टाढा राख्नुपर्छ भन्ने मलाई लाग्छ। दैनन्दिन समाचारको शीर्षक बनिरहनु आवश्यक छैन। म त के भन्छु भने हाम्रा नेताहरूले थोरै बोल्ने तर प्रभाव दिने गरी बोल्ने, तरङ्ग उत्पन्न गर्ने होइन कि प्रभाव दिने गरी बोल्ने, प्रभाव सिर्जना गर्ने, आफ्नो बोली अन्तर्गत देशलाई अगाडि बढाउने त्यो काममा लाग्नुपर्छ। त्यसो भएर नेताहरू खुला समाजमा यत्रो धेरै मिडियाको चाहिँ विकास भएको ठाउँमा, यो अब युट्युबरहरूको युग हाबी भइरहेको बेलामा नेताहरूलाई एकदम मिडियामा सर्वत्र छाइरहेको जस्तो छाउन पाए हुन्थ्यो भन्ने त्यो मोह छ जस्तो पनि लाग्दैन। तर कुरा के हो भने बोलिएको कुराको प्रभाव हुनु पर्यो। म अरू धेरै भन्दिनँ, गिरिजाप्रसाद कोइरालाबाट सिके हुन्छ भन्छु हाम्रा नेताहरूलाई। दैनन्दिन इन्टरभ्यूबाट टाढा बस्ने, दैनन्दिनका अरू चाहिँ त्यस्ता प्रचारका कामभन्दा एकचोटि बोलिसकेपछि अझ उहाँ त केही बोल्नु पर्यो भने विराटनगर गएर विराटनगर बोल्ने अनि काठमाडौँ आउने गर्नुहुन्थ्यो। त्यसो भएर हाम्रा नेताहरू चाहिँ बढीभन्दा बढी प्रचारमुखी भन्दा पनि समाधानमुखी, किनभने
यो सरकार राम्रो ढङ्गले काम गरेन, अहिलेका मन्त्रीहरू प्रचारमुखी मात्रै भए, अहिलेको सरकारले ठिक ढङ्गले रिजल्ट दिएन भने अहिलेका पदहरू सबै अस्थायी हुन्। अहिलेको हाम्रो हैसियत पनि अस्थायी हुन्छ। बाहिर धेरै बोलेर भन्दा पनि भित्र गृहकार्य गर्ने, भित्र तयारी गर्ने र जनताको मन जित्ने काम गर्न पर्यो भन्ने हो। यो कुरामा बाहेक मेरो व्यक्तिगत रूपमा कोही नेतासँग नराम्रो नराम्रो म त्यतातिर चाहिँ त्यति धेरै मतलब गर्ने मान्छे। यहाँ चाहिँ जनतामा पनि गइराख्नुहुन्छ, जनताका कुरा पनि सुनिराख्नुहुन्छ। एउटा नेकपाको सदस्य हुँ भन्ने बिर्सेर भन्दाखेरि चाहिँ सरकारको कामप्रति आम मानिसको बुझाइ चाहिँ कस्तो पाउनु भएको छ? यस्तो छ, सरकार यो वाम गठबन्धनले अघि सारेको घोषणापत्र दीर्घकालीन, मध्यकालीन, अल्पकालीन कार्यक्रमहरू सहितको थियो। सरकारले 5000 भत्ता पुर्याउँछौँ बढाएर भन्यो, आएकै वर्ष बढाउँछौँ त भनेको थिएन। पार्टीको घोषणापत्रमा त्यो भनिएको थिएन नि, हामी चाहिँ 5000 पुर्याउँछौँ भनेको त 5 वर्षको कार्यक्रमिक त्यो चाहिँ प्रतिबद्धता थियो नि। त्यस्ता दीर्घकालीन, मध्यकालीन र अल्पकालीन कार्यहरूको जुन प्रतिबद्धता सार्वजनिक गरिएको थियो त्यसलाई अन्तर गर्न नसक्दा तपाईँ जतिसुकै कुरा गरे पनि सपना देखाउने कुरा ठिक गर्नुभएको छ प्रधानमन्त्रीले। रेल त प्रधानमन्त्रीको यो कार्यकालमा त आइपुग्दैन नि त, अध्ययन गर्ने हो। डिपिआर निर्माणको काम चाहिँ त्यसको प्रारम्भिक अध्ययन सकिएको छ, डिपिआर निर्माणको काम होला। त्यसो जे वस्तुगत कुरा हो त्यो चाहिँ आलोचना त्यसमा हुनु पर्यो। जनताले भन्ने कुरा चाहिँ यो सरकारले बिगारिहाल्यो केही छैन, बिगारेको छैन। तर बिगार्ने होइन, 2/3 बहुमतको सरकारले पनि पहिलेका चाहिँ गठबन्धन सरकारहरूले जस्तो काम गर्ने हो। यसलाई केले चाहिँ हात बाँधेका छन्, यसको गति केले रोकिरहेछन्, यसलाई केले हिँड्न दिइरहेछैनन् भन्ने जनताको गुनासो छ। प्रधानमन्त्रीले सरकारको तर्फबाट राष्ट्रपतिले संसदमा पेश गर्नुभएको नीति कार्यक्रम, अर्थमन्त्रीले ल्याउनु भएको बजेट अनि प्रधानमन्त्रीका धेरै चाहिँ महत्त्वपूर्ण सम्बोधनहरू, विचारहरूले के भन्छन् भने अघिल्लो हाम्रो जति समय गुज्रियो त्यो समय भनेको नीतिगत कानुनी फाउन्डेसन तयार गर्न बितेको छ। अब कानुनको अभावमा काम गर्न बाँकी रह्यो, अवरोध भयो भन्ने स्थिति छैन। धेरै कानुनहरू बन्ने, संशोधन गर्ने, एकीकृत गर्ने कामहरू भएका छन् र ती क्रम जारी छन्। जनताको तहमा भएका गुनासाहरू ठिक ढङ्गले भेन्टिलेट नहुँदा कहिलेकाहीँ भड्किने पनि अवस्था छ। कहिले मार्सीधानले भड्काउने, कहिले आचार संहिता उल्लङ्घनले भड्काउने, कहिले गुठीले भड्काउने, कहिले केले भड्काउने। यो बाहिरी तत्त्वहरूले चाहिँ व्यक्तिहरूले सरकारका कामहरूलाई अनावश्यक गिजोल्नेर भड्काउने काम गर्न आवश्यक छैन। संसदलाई संसदको काम गर्न दिनु पर्यो, समितिहरूले समितिमा कानुन निर्माणको ठिक काम गर्नु पर्यो। सरकारले अब पुगेको छैन इन्टरेक्सन, संयोजन, समन्वय भन्ने समन्वय गर्नु पर्यो। तर यो चाहिँ ट्युनिङ, लय, गति, ताल मिलाउनु पर्यो। अहिले चाहिँ त्यो नमिलेको अनुभूति जनताले पनि गरेका छन्। यो कस्तो सरकार हो? 2/3 को बहुमतको सरकार पनि गठबन्धन सरकार जस्तो कमजोर हुन्छ र भन्ने जनताको प्रश्न छ। त्यो त प्रधानमन्त्रीको जुन सपनाका कुरा गर्नुहुन्छ त्यसले पनि जनतामा त्यो धेरै महत्त्वाकांक्षा हुनु स्वाभाविकै पनि हो। त्यो हो, प्रधानमन्त्रीको सपना दीर्घकालीन हो। त्यतातिर मुख फर्काएर त्यतातिर अगाडि बढ्ने उहाँको उद्घोष हो। बाँकी काम कार्यान्वयन गर्न त कानुन बनाउनु पर्यो, संयन्त्र बनाउनु पर्यो, अनि त्यसको अध्ययन गर्ने। अध्ययनै भएको छैन। पूर्व पश्चिम रेलवेको कहाँ अध्ययन भएको छ? करिडोर सडकहरूको बारेमा त्यो प्रधानमन्त्रीले पनि कुरा गर्दाखेरि अलि हतार गरेर त्यस्तो खालले प्रभाव उहाँले त यस्तो हो, उहाँले त नेपाल आफ्नो राष्ट्रिय झन्डा चाहिँ फहराउँदै हिन्द महासागरसम्म पनि पुग्नुपर्छ। पुस 15 मा टिकट काट्ने आग्रह पनि काट्न पाउनुहुन्छ समेत भन्नुभएको थियो। त्यो कुराहरूले पनि प्रभाव पार्छ। उहाँले मिति भन्नुभएको छैन। उहाँहरू चाहिँ रेलमा चढिसकेपछि पनि आलोचना गर्नुहुन्छ। म रेलमा चढ्नका निम्ति आह्वान गर्छु यस्तै उहाँले भन्नुभएको छ। कुरा के हो भने उहाँले रेल कहिले कति अवधिमा बन्छ भन्ने कुरा नजानी बोल्ने व्यक्तित्व हो र उहाँ। त्यो त बुझेर जानेरै बोल्नु भएको छ। तर के हो भने जनताले अहिले तत्क्षण बजेट ल्याए जस्तो, नीति कार्यक्रम ल्याए जस्तो होइन कि रेल बन्ने। रेलका लागि त अझ हाम्रो भौगोलिक जुन विकटता छ, केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलवेको, त्यसका निम्ति त अध्ययनकै काम अगाडि बढेको छ भनेपछि त्यसलाई कम्प्लिट गर्न त। अनि अर्को हाम्रो सामर्थ्यको कुरा गर्नुहोस्, 35 वर्ष झन्डै भयो मेलम्चीको कुरा हुन थालेको।
सामान्य जनता त रेलका पछाडि कुदेको छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। प्रधानमन्त्रीले पनि जनतालाई आधारभूत आवश्यकताको माग चाहिँ सहज होस् भन्ने नै होला सायद। प्रधानमन्त्रीले पनि आजको आजै रेलका पछाडि तपाईहरु कुद्नुस् भन्नुभएकै छैन, त्यो चाहिँ सपना हो। उहाँले के भन्नुभएको छ भने युरोप अमेरिका विकसित देशमा ग्यासको सिलिन्डर चाहिँ काँधमा बोकेर हिँड्नु पर्दैन, घर घरमा चाहिँ ग्यासको चाहिँ पाइपबाट सप्लाई हुन्छ भन्नुभएको छ। म सप्लाई गरिदिन्छु भनेर भन्नुभयो जस्तो गरेर डिस्टोर्सन गरिएको छ कि मैले भन्न खोजेको हाम्रो सामर्थ्य कुनै राष्ट्रिय गौरवका योजना ठुला मेगा प्रोजेक्टहरू कार्यान्वयन गर्न पनि एउटा खानेपानी आयोजना सम्पन्न गर्न 30 वर्ष लाग्यो। हाम्रो सामर्थ्यसँग पनि यसलाई लिङ्क गर्नुपर्छ, हाम्रो सामर्थ्य बढाउनुपर्छ। अहिले त्यो यो अहिलेको सामर्थ्यले चाहिँ केपी कमरेडको हाम्रो प्रधानमन्त्रीको जीवनकालमा होइन, हाम्रो जीवनकालमा पनि रेल आउला कि नआउला भन्ने हो। तर रेलका पछाडि कुदा अरू सब छोड होइन, जनताको आधारभूत आवश्यकताका काममा, अरू चाहिँ विभिन्न काममा, सरकारले दैनन्दिन गर्ने कामहरूमा सरकार चाहिँ जनताका आधारभूत आवश्यकताका कामप्रति संवेदनशील छ भनेर प्रधानमन्त्रीले भन्नुभयो भने त्यो कुनै हेडलाइन बन्दैन। प्रधानमन्त्रीले रेलको कुरा गर्नुभयो भने मिडियाले हेडलाइन बनाउँछ। त्यसो भएको हुनाले उहाँको प्राथमिकता रेलतिर मात्रै हो अनि यो चाहिँ हाम्रो प्राथमिकता होइन भनेर आलोचना गरिन्छ नि। उहाँले बोलिरहनु भएको छ सँगसँगै अब रेलसँग जोडिने अरू धेरै विषयहरू पनि होलान्, परराष्ट्र यो वैदेशिक यो सम्बन्धको कुराहरूलाई, अन्य धेरै विषयहरू पनि होला, यसमा पछि जाउँला। अहिले चाहिँ यो सी विचारधाराबारे निकै चर्चा पनि भइराखेको छ। यो चिनिया सी विचारधाराको नेकपाभित्र बहस भइराखेको छ, त्यसैले अपनाउने खालको सङ्केतहरू पनि देखिएको चर्चा छ। यो अनुमान सत्यको कति नजिक छ? अहिले सी विचारधारा नेकपाको विचारधारा भन्ने ढङ्गको कुनै छराकछुरुक छलफल पनि छैन। तर नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीका बीचमा हाम्रो नेपाल कम्युनिस्ट पार्टीको स्थापनाको बेलादेखि नै, खास गरी 8-9 सालदेखि नै चाहिँ भाइचारा सम्बन्ध रहिआएको छ। चिनिया कम्युनिस्ट पार्टीको 8औं महाधिवेशनमा जाने प्रतिनिधि मण्डलदेखि नै अहिले 19औं महाधिवेशनसम्मको यो लामो अवधि नेपाल कम्युनिस्ट पार्टीले नजिकबाट हेरिरहेको छ। चिनिया नेताहरू खास गरी क्रान्तिको सफल नेतृत्वको हिसाबले कमरेड माओ सेतुङ क्रान्तिकारी नेताको हिसाबले रेभोल्युसनरी पायोनियर उहाँ हुनुभयो। पछौटे अविकसित गरिब चिनलाई समृद्ध र सुखी विकसित चिनका रूपमा रूपान्तरण गर्ने त्यो नेतृत्वका निम्ति कमरेड देङ स्याओपिङलाई र यो चाहिँ अहिलेको नेतृत्व खास गरी सी जिनपिङको नेतृत्वमा अहिले चिनले संसार र देशभित्र बाह्य र आन्तरिक रूपमा र छिमेकमा पनि जुन खालको प्रभाव चाहिँ दिने काम भइरहेको छ र चिनिया कम्युनिस्ट पार्टीको 19औं महाधिवेशनले अहिले चाहिँ सी जिनपिङ विचारधारालाई संविधानमै उल्लेख गरेको स्थिति छ। अहिले हामी मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्छौँ। अरू संसारका सबै अनुभवहरू, सफलताका असफलताका, विराट सफलताका सबै अनुभवहरू त्यस अन्तर्गत हाम्रा वैचारिक मार्गदर्शन हुन्। सी विचारधारा पनि चिनिया समाजको, चिनिया चाहिँ जनताको, चिन स्वयं त्यो चाहिँ एउटा के अरे समृद्ध र विकसित चिन निर्माणको उहाँहरूको उद्घोष, उहाँहरूको मेहनत, उहाँहरूको सपना त्यो धेरै महत्त्वपूर्ण छ। तर हामीले सी जिनपिङ विचारधारा नै नेकपाले मान्नुपर्छ भन्ने ढङ्गको अहिले त्यो जरुरत पनि छैन, छलफल पनि छैन। सी जिनपिङ विचारधाराका चाहिँ फिचर्सहरू, विशेषताहरूलाई चिनिया कम्युनिस्ट पार्टीको तर्फबाट सङ्गठन विभाग, पार्टी स्कुल, पार्टी नेतृत्व, विदेश विभाग लगायत उहाँहरूले चाहिँ नेतृत्व तहबाट आफ्ना अनुभवहरू, विचार आदान प्रदान गर्ने, अनुभव आदान प्रदान गर्ने, त्यो सेयरिङ गर्ने काम चाहिँ भएको छ। र हाम्रो पार्टी स्कुलसँग, नेकपाको पार्टी स्कुलसँग पहिलोचोटि नेतृत्व तहको ठुलो सङ्ख्यासहित हामीले यो कार्यक्रम, नेकपाले यो कार्यक्रम चाहिँ काठमाडौँमा सम्पन्न गरेको छ। हामीले विगतमा चिनिया पार्टी स्कुलका विभिन्न प्रशिक्षणहरू, कक्षाहरू पनि हामीले लिने गरेको हो, भ्रमणहरू आदान प्रदान हुने गरेका हुन्। अहिले विचार आदान प्रदानको अलि महत्त्वपूर्ण चाहिँ आयोजना यो भएको र चिनका महामहिम राष्ट्रपतिको नेपाल भ्रमणको पूर्व सन्ध्यामा सी जिनपिङ विचारधाराको सन्दर्भमा उहाँहरूले नेपालमा
नेपाली कमरेडहरूका बिचमा आफ्ना कुराहरू राख्ने काम गर्नुभयो। त्यही त चीन आफैमा पनि एउटा बन्द समाज हो। अब एक हिसाबले एकतन्त्रीय शासन प्रणाली पनि छ। नेकपाले पनि त्यसको अभ्यास गर्नका लागि यो बहस थालन गरिएको हो कि भन्ने एउटा पक्षको त्यो धारणा पनि अथवा त्यो आशंका पनि छ। त्यसो भने चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणलाई मात्रै केन्द्रमा राखेर यो बहस चलाइया हो कि यसको औचित्यहरू पनि छ? यो राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको पूर्व सन्ध्यामा आयोजित त्यसलाई केन्द्रमा राखेर र दुई पार्टीका भविष्यका सम्बन्धहरूलाई पनि मध्यनजर गरेर यो आयोजना भएको हो। चीन र नेपालका अनुभव फरक फरक छन्। हामी चाहिँ पार्टी स्थापनाको बेलादेखि नै नागरिक स्वतन्त्रताको आवाज बुलन्द गर्दै राणातन्त्र विरुद्ध, पञ्चायती तन्त्र विरुद्ध, राजाको निरङ्कुशता तन्त्र विरुद्ध, नेपाली काङ्ग्रेसको एकतन्त्रीय चाहिँ एक पार्टीको ज्यादती जुन चल्यो त्यसका पनि विरुद्धमा सङ्घर्ष गरेर गणतन्त्रको चाहिँ यो स्थापनाका निम्ति, राजतन्त्रको उन्मूलनका निम्ति खास रूपमा लडेर यो पद्धति हामीले नै स्थापित गरेको हो। यो हामी अरू कसैले स्थापित गरेको पद्धतिका उपभोक्ता होइनौँ। हामीले आफै स्थापित गरेको पद्धतिलाई यसलाई अझ विस्तार गर्ने हाम्रो बाटो हो। चीनको विशेषता फरक हो। 1 अर्ब 40 करोड जनसङ्ख्यालाई खुसी, सुखी र विकसित बनाउनु, आधुनिक बनाउनु, गरिबी मररलेस चाहिँ निवारण गर्नु, सन् 2020 मा चाहिँ त्यहाँ कोही गरिब बाँकी नरहनु, मान्छेको जीवनस्तर त्यो ढङ्गले अगाडि बढाउनु, सन् 2030 सम्ममा चाहिँ त्यो जीवनस्तरलाई चाहिँ अझ मध्यम आयको तहमा पुर्याउनु, सन् 2050 सम्ममा चाहिँ त्यसले अझै फड्को मार्नु र चाहिँ संसारमा चिनिया क्रान्तिको 100 वर्षका उपलब्धिहरूलाई बेग्लै ढङ्गले चाहिँ स्थापित गर्नु, प्रचार गर्नु उहाँहरूको चाहिँ उद्देश्य रहेको छ, योजना रहेको छ। हाम्रो र उहाँहरूको बाटो आफ्नो विशिष्टतामा आधारित छ। हुन्छ, धन्यवाद धेरै धेरै विचार र समयको लागि। हस्, धन्यवाद। दर्शकवृन्द, नेपाल लाइभको समय संवादमा आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचार विभाग उपप्रमुख सूर्य थापा। नेपाल लाइभको समय संवाद आज यति नै। अर्को विषय र व्यक्तित्वका साथमा हामी उपस्थित हुने नै छौँ। नमस्कार।